नमस्ते साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिएर। आज पनि हामी नेपाल वेयरहाउसिङ कम्पनीको बारेमा कुराकानी गर्नेछौं। नेपाल वेयरहाउसिङ कम्पनी लिमिटेडले चाहिँ म्युचुअल फण्डलाई छुट्याएको शेयरको चाहिँ लकिङ पिरियड सकिने भएको छ र त्यो कहिले सकिँदैछ र कति कित्ता रहेको छ भनेर हामी सम्पूर्ण जानकारी लिनेछौँ। र तपाईँ पनि यस्तै शेयर बजार र आईपीओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट शेयर बजार र आईपीओ सम्बन्धी र नयाँ आउने आईपीओ सम्बन्धी र कम्पनीको लकिङ पिरियड सकिने सम्बन्धी र विभिन्न शेयर बजार सम्बन्धी भिडियो मात्र आउने भएकोले तपाईँले सजिलै जानकारी लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। नेपाल वेयरहाउसिङ कम्पनी लिमिटेडले सामूहिक लगानी कोषहरूको लागि छुट्याएको साधारण शेयरको लकिङ अवधि आगामी जेठ 19 गतेदेखि सकिने भएको छ। लकिङ अवधिपछि सामूहिक लगानी कोषहरूले होल्ड गरेको शेयरको कारोबारका लागि योग्य हुनेछन्। सामूहिक लगानी कोषहरूले 68,750 कित्ता शेयर होल्ड गरेका छन्। कम्पनीले एक सूचना जारी गरेर जेठ 19 गतेदेखि लकिङ पिरियड सकिने बारे जानकारी दिएको छ। किनभने म्युचुअल फन्डलाई छुट्याएको शेयरको लकिङ पिरियड सकेपछि म्युचुअल फन्डमा लगानी गरेका लगानीकर्ताले चाहिँ दोस्रो बजारमा कारोबार गर्नेछन् र ठुलो भोलम आएको खण्डमा चाहिँ सेलिङ प्रेसर आएर यो कम्पनीको प्राइस चाहिँ तल आउने भएकाले तपाईँले चाहिँ पहिले नै लकिङ पिरियड सकिनुभन्दा पहिले नै तपाईँले चाहिँ यो कम्पनीको सेयर बिक्री गर्न सक्नुहुन्छ। र यो त जानकारी थियो साथीहरू, नेपाल वेयरहाउसिङ कम्पनीले म्युचुअल फन्डलाई छुट्याएको लकिङ पिरियड सकिने बारे। आजको लागि यति नै। यस्तै शेयर बजार आइपिओ सम्बन्धी भिडियो लिएर म आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। नमस्ते।